Hello, welcome to our blog. हामीलाई मन पर्यो भने लाइक शेयर कमेन्ट गर्नु होला. म रेडी भइसके. आज हामी हानामीमा जाने. यो पटेका पड्काउने जापानमा चाहिँ. अनि मैले फेरि यस्तो पुतली यस्तो लाएर अनि ट्याक्क फोटो सोटो खिचेँ अनि हामी गयौँ है. डेन्जर भिड थियो अनि जाँदा जाँदै पड्काउन लागिसके अनि पटाङ पटाङ्लो यस्तो मजा आउँदो रहेछ है. नजिकबाट हेर्दा त छुट्टै मजा आउँदो रहेछ. तर जे होस् थुप्रै आफ्नै आँखाले हेऱ्यो. यहाँभन्दा पनि आफ्नै आँखाले यस्तो दामी थियो है. कति थियो मान्छे त यति थियो मान्छे. खाने मान्छे हेर्ने मान्छे लास थियो. अनि त्यसपछि हामी चाहिँ पुगेर नि है यस्तो दामी के खत्रै उनीहरू हुँदो रहेछ. म त यस्तो नजिकबाट चाहिँ हेरेको थिइनँ. पहिला हेर्न त हेरेको थिएँ तर पनि हल्का थोरै थोरै. यो चाहिँ कति भन्दा 5000 पटेका पड्काएको अरे के. मैले ठ्याक्क त्यही बेला फोटो नि खिचिरहेछु. फोटो खिचेँ अनि बडाङ बडाङ गरे हा गरे गरे हा. अनि हामी त हेरेको हेरै भयो. एकैछिन हेऱ्यौँ खाना केही नखाइकन हेऱ्यौँ. आमा मान्छे यति मान्छे थिए कि अचम्म थियो. त्यो होस् यो वर्षमा एकचोटि हुन्छ नि त. त्यही भएर यो चाहिँ 5000 पटेका पड्काउने भनेर चाहिँ अलिकति छुट्टै ठाउँ त्यो के पानी भएको ठाउँमा उस गर्छ कि यो खोलाको किनारमा त्यस्तो टाइपमा. अनि हामी चाहिँ हिँड्दै गएर ट्रेन चढ्दै गएको अझ. आमा मान्छे त. म फेरि त्यही पुतलीवाला ड्रेस लगाएर गएको कि किमोनो हो कि किमोनो के हो भन्छ त्यसलाई. त्यही लाएर गएको. ठ्याक्क नेपाली जस्तै भएको के. ठ्याक्क रातो रातो मिलेको है. ए यो रङ्गी बिरङ्गी हरियो रातो कालो. कालो त देखिन्न गएर सान्छे. कालो त होइन हरियो रातो निलो हरियो के हो. त्यहाँ अब देखेका जति सबै दामी खत्रै भए बडङ बडङ फर्केर आएको थियो. त्यसपछि हामीले हेऱ्यौँ है एकैछिन. तपाईँ पनि हेर्नुहोस् यस्तो साउन्ड यस्तो खतरा कि मुटुमै छुनु गरेर बडाङ आवाज रहेछ. खत्रै भएको थियो है. अनि त्यसपछि मैले फेरि सेल्फी लिएँ कि अरे म राम्रो कि त्यो राम्रो भनेर होला. त्यसरी लिएँ कि अनि त्यहाँबाट ए हेर्न मान्छेहरूले फोटो खिचिरहेन. कोहीलाई हिँड्न हतार छ. हिँड्यान हिँड्यान. फेरि अर्को नि हेर्छ फेरि म राम्री. अनि त्यहाँबाट मसित उसलाई के पहिला पहिला जमाना हुन्थ्यो है. मसित अनि ती पटेकालाई ल्याउन खोज्यो कि त्यही नि कहाँ हो. पड्के त पड्केन लौजा. अनि घुमाएँ यता सरार घुमाएँ मान्छे मात्रै. उता फर्काएको फेरि पड्किन थालो. अब पड्क्यो अनि छिटो गरेर पड्क्यो. भोक लागिरहेको थियो है. मान्छे मात्रै छन् अनि खाना खान जाने भनेर हिँडेको. त्यसका बाजे कहाँको खानु नखानु न केही. वहीँ वहीँ हिँड्यौँ हिँड्यौँ यता हिँड्ने मान्छे उता हिँड्ने मान्छे खान त्यो पड्का खान. बरु पड्काएको हेर्न त मजा आउँदो रहेछ. अनि हेऱ्यौँ है. अनि त्यसपछि हेर्दै हेर्दै हिँड्यौँ हामी. अब फोटो पनि खिचेँ क्या हो. 2-4 फोटो सोटो खिचेँ. दिदी चाहिँ हामी अगाडि दिदी हुनुहुन्थ्यो. त्यसपछि फोटो सोटो खिचेँ. तर खत्रै हुँदो रहेछ. धेरै रमाइलो भयो है. लगभग यो चाहिँ बिचतिरको कति बजे भन्दा 8 सुरु हुने थियो. आधी घन्टाको हुन्छ कि अब टाइम 8:30 हामी त हिँड्दा हिँड्दै 8 ठ्याक्क पुगेको थियौँ. ठ्याक्क पड्काउने बेला भएको थियो. अनि त्यसपछि ढुङ ढुङ यहाँ घर अगाडि भएकालाई त कति मजा हो. ए म हिँडेँ के छु हाँस्दै हाँस्दै. अझै के भन्दै हो. ए मान्छे देखाउनलाई लाइकिम के अरे त्यहाँ मिलेन क्या लाल ला हो. अनि यो चाहिँ लास्टतिरको होला सायद. के भन्दा यो होइन रहेछ. अझै त्यहाँबाट हेर्दैछौँ हामीले है. पड्का पड्काइ गरेँ नि हेरे हेरे अर्को आउँछ अर्को आउँछ. रङ्ग हुँदो रहेछ जत्रै रङ्ग हुँदो रहेछ. अनि त्यहाँ चाहिँ अरूहरू नाच्ने डान्सहरू पनि हुँदो रहेछ. अनि डान्समा चाहिँ डान्सहरू हुँदो रहेछ. डान्स गर्ने टोकियोबाट पनि आएको थियो कतिजना भन्दा लगभग 30-40 त होइन होला अलि 15-20 चाहिँ आएको थियो कि टोकियोबाट पनि. अहिले आउँछन् त्यहाँ त्यहाँ लाइन लाएर बसेन नि. यो चाहिँ लास्टतिरको अब सकिन लायो भन्नेवाला आनन्द होला सायद. किन भन्दा अब आधी घन्टाभन्दा धेरै भइसक्यो. मैले भिडियो चाहिँ काटेर अनि त्यति गरेर जोडेको.
त्यो मान्छेहरू लाइनमा केटीहरू लाइनमा बसेको नि यो बाटेकाहरू यिनीहरू सब डान्स गर्न आएका हुन् कि त्यो टोकियोबाट लाइन त्यो सकिएपछि यो पटेका पड्काएर सकिएपछि अनि बल्ल डान्स स्टार्ट हुँदो रहेछ अनि त्यसपछि यिनीहरूले पनि हेरेन रङ्ग माने होला नि छक्क पऱ्यो होला नि यिनीहरू विदेशीहरू पनि छन् यो अमेरिकातिरका अनि अब जापानिजहरू अब अरू अरू त्यसका नि छन् होला सायद है त्यस्तै लाग्थ्यो अब जापानिज नै हुन् कि के हुन्छ थाहा होइन यो के डान्स हो गीत के हो भने थाहा होइन मलाई त तर पनि हुन चाहिँ हो नाच्नै आएका हुन् भनेर भन्थे अनि त्यसपछि तिनीहरूले नि त्यही हेर्दै थिएँ बिचराहरू कहाँ गएर त्यही हेर्दै हेर्दाखेरि डान्सको स्टेप स्टेप बिर्सेला नि यो चाहिँ लास्ट होला सायद किन भन्दा अब यो पछि यो के एकैचोटि पड्केपछि चाहिँ सकिने हुन्छ के अरे त्यसपछि अब यो सकिएपछि बल्ल डान्स सुरु हुन्छ कि डान्स स्टार्ट हुन लायो भन्दै भन्दै अब हामीले त डान्स पनि हेर्न पऱ्यो यत्रो आएँ यत्रो टाढा आएपछि त है अझै भइ हेरिन्छ त नि ए हेरे हेरे रहेछ अनि ल ठिकै छ भनेर अनि मैले चाहिँ पड्केको पड्केको गरेँ एकैछिन पड्केकै हेर्नुभयो कति बोल्ने ए म ए रुन लास्ट त पसिना अरे यस्तो गर्मी भएको थियो आमा नि यति गर्मी थियो कि कुरा नगरौँ अब त्यो कपडाले त्यसै गर्मी अनि मान्छे त्यत्तिकै अनि खुला आकाशमा हो नि त चौरमा त्यही भएर मान्छे कति थिए थिए मान्छे त यति थिए कि त्यो हिँड्न पनि बाटो थिएन कि त्यस्तो मान्छे थिए अनि ऊ त्यहीँ घर निकाले त कति आनन्द घरैबाट झ्यालाएर बाहिर निकालेर हेऱ्यो नि भयो है त्यस्तो थियो एकैछिन हजुरहरू पनि हेर्नुहोस् अब चाहिँ भयो अनि त्यसपछि अब सबै जान थाल्यो हिँड्न थाल्यो है अहिले अनुसार त खानेकुरामा त कसैको ध्यान गएको थिएन अहिले त आमा भ्याइयो त खानेको लाइन यति थियो कि यति थियो क्या कुरै नगरौँ है अब हामीले पनि खाना अब त्यो के अरे गर्मी भएको चिसो भइरहेको थियो है ए गर्मी भएको चिसो भएको थियो अरे गर्मी भएको थियो अनि त्यसपछि अब जुस जुस खानु पऱ्यो यिनीहरू चाहिँ टोकियोबाट आएका हुन् होइन अनि यिनीहरू चाहिँ डान्स गर्ने हो नि के गरे गरे गए ग्याङ गुरुङ गएको थियो यिनीहरू नाचेर भ्याए अनि फेरि अर्का आयो यिनीहरू चाहिँ अर्को ए एउटाले हजन्डा हल्ला अर्को नाचे हुन् त्यहाँ दुइटा खानेहरू तिनीहरू के गीत गाउने थियो हो के हो के हो भन्थ्यो के अरे अब मैले त केही चाहँदैन होला नि वाकारा नि वाकारा नै खान्के नै भनौँ यसो हेरौँ नाचे कसरी नाचेँ भनौँ हेरौँ त्यही एक्सर्साइज गरेर त नाच्ने है छन् जे भए पनि राम्रो नाचे अब मलाई त थाहा होइन राम्रो नाचे होला नि अब त्यत्रो नाच्नु भनेर आएको होइन उनीहरू सबले हेरेँ उनीहरू त बुझेन हेरेँ के अरे म त नबुझेकोले नि हेरेँ अनि त्यहाँबाट अब भ्याइयो अनि त्यति हेऱ्यौँ उऱ्यौँ सबै हेऱ्यौँ अनि सकियो त्यसपछि सबैजना गयो लास्टमा हामी खाएर हिँड्यौँ